अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोड, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ तपाईँहरूसँग संगति गर्नुको लागि, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नु भएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनु भएको छ, ताकि समय पूरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन। आमेन। Ephesians 1:9-10 यस्तो लेखिएको छ। र आज हामी भजन संग्रहको पुस्तकलाई नै निरन्तरता दिनेछौ र आजको शीर्षक रहेको छ कुनै ढुङ्गो। हामी अध्ययन गर्नेछौ भजन संग्रह 118:22-28 जस्तो लेखिएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सिर्जना भएको हो, यसमा हामी आनन्दित हौ र रमाऊ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामी माथि आफ्नो प्रकाश चम्कन दिनु भएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षता साथ जाने, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउँदछु। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। भजन 118 सम्भवत रूपमा छाप्रोबासको चाडको निम्ति लेखिएको हो।
अगमबाडी सूचक रूपमा प्रशंसाको यो विशेष समय चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हो। वचनकारले भन्दछन् कि भवन निर्माण गर्नेहरूले रद्द गरेको ढुङ्गोलाई परमेश्वरले लिनुभयो अनि त्यसलाई राष्ट्रको कुनै ढुङ्गो बनाउनु भयो। यसैले मानिसहरू आनन्दित हुनु पर्छ। कुनै ढुङ्गो चाहिँ जगको ढुङ्गो हो जसले संरचनालाई एकैसँग पक्रेर राखेको हुन्छ। येशूले आफ्नै मानिसहरूबाट अस्वीकार मत्ती 21:42 हुने बारे बोल्दै गर्दा यो वचन उल्लेख गर्नु भएको छ। येशू अस्वीकृत हुनु भए तापनि उहाँ अहिले कुनै ढुङ्गो हुनुहुन्छ जो चाहिँ मण्डलीको सबैभन्दा महत्वपूर्ण भाग हो। प्रेरित 4:11 अनुसार येशू ढुङ्गा हुनुहुन्छ तर यहुदी अगुवाहरू जो चाहिँ राष्ट्रको निर्माणकर्ताहरू थिए उनीहरूले उहाँ को हुनुहुन्छ भनी बुझेनन् अनि उहाँलाई इन्कार गरे। तर परमेश्वरले उहाँलाई कुनै ढुङ्गो बनाउनु भयो। मानिसहरूले कसरी परमेश्वरले चुन्नु भएको बहुमूल्य कुनै ढुङ्गोलाई इन्कार गर्न सके होलान्? किनभने उनीहरू परमेश्वरले जे निर्माण गर्दै हुनुहुन्थ्यो त्यसको भिन्नै निर्माण गर्न चाहन्थे। ठिक बाबेलको धरहरा बनाउने मानिसहरू जस्तै परमेश्वरको विरोध गरी उनीहरूको आफ्नै परियोजना बनाउन लागे। हामी ख्रीष्टलाई इन्कार गर्नु हुँदैन। यसो गर्नाले हामी हाम्रो जीवनमा भएको परमेश्वरको योजनालाई अवहेलना गर्दछौ। जस जसले ख्रीष्टलाई इन्कार गरे उनीहरूमाथि न्याय घोषणा गरियो। यस ढुङ्गोमाथि खस्ने चाहिँ टुक्रा टुक्रा हुनेछ तर जसमाथि त्यो ढुङ्गा खस्छ यसले त्यसलाई खिच्नेछ। मत्ती 21:44 अनुसार हामी हाम्रो जीवन कुनै ढुङ्गो सँग प्रतिबद्ध गरिराखौ जसको कारण हामी ठक्कर नखाऊ अनि न किल्च्यौ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौ। प्रभु येशु, म तपाईँलाई कुनै ढुङ्गो भनी स्वीकार गर्छु अनि मेरो जीवनलाई तपाईँसँग प्रतिबद्धता गरी राख्दछु। आमेन। प्रभु येशूलाई स्वीकारौं। प्रभु येशूलाई आफ्नो जीवनमा निमन्त्रणा दिऊ अनि उहाँलाई पक्रेर राखौं किनभने उहाँ जीवित हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ अनि एक दिन उहाँ फेरि आउनुहुनेछ। धन्यवाद छ तपाईँहरू यो समयसम्म हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेजमा लेखेर पठाउन पनि सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98-51-16-10-77। यो जानकारी सँगै तपाईँहरूबाट पनि बिदा माग्न चाहे। नमस्ते। जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। गहिरो प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। Thank you.
शक्तिमा तपाई झै छैन अरु महान धन्य तपाई सर्व शक्तिमा तपाई झै छैन अरु आराधना प्रशंसा यीशु